नमस्कार, मेरो नाम चम्पा सुनार, ठेगाना मनोदेवपुर नगरपालिका वडा नम्बर 9 मा बस्छु। म चाहिँ महिला जडीबुटी उत्थान समूहको सचिव। हामीलाई बिबिपीको सहयोगबाट चाहिँ पहिला एउटा बाख्रा किन्नको लागि भनेर चाहिँ उहाँहरूले त्यो पैसा फिर्ता गर्ने गरेर चाहिँ 7,000 दिनुभएको थियो। त्यो चाहिँ हामीले 6 महिनामा फिर्ता गर्नुपर्ने थियो र मैले चाहिँ त्यही बिपिपीको सहयोगबाट चाहिँ एउटा बाख्रा लिएर आएँ। चाहिँ अहिले हाम्रो 9 भएको छ। वर्षमा हामीले चाहिँ 4 खसी बेच्छौँ। त्यसबापत चाहिँ हामीले 60,000 जति हाम्रो वार्षिक आम्दानी हुन्छ। हाम्रो यो अहिले सालाखाला सबै बेच्दाखेरि चाहिँ हाम्रो त्यही 90,000 जति, 90 एक लाखसम्म आउँछ। बिपिपीकै सहयोगबाट चाहिँ हामीलाई भटमासे घाँस, इपिल, डाले घाँसहरू दिनुभएको थियो। त्यो पनि हामीले लगाएको। अब मास्तिर भेगमा चाहिँ ढेँडो नगएको हुनाले चाहिँ त्यहाँतिर चाहिँ छ र त्यही भटमासे घाँस अर्को घाँस खुवाउने गरेको छ। तलतिर भेगमा चाहिँ ढेँडो आएर चाहिँ अलिकति नोक्सान गरेको छ। तै पनि हामी त्यसलाई जोगाउने प्रयास गर्छौँ। फेरि नर्सरी गरेर चाहिँ फेरि बिरुवा रोप्ने प्रयास गर्छौँ। धेरै धेरै धन्यवाद। हामीलाई यसरी सहयोग देखाउनु भयो, बाटो देखाउनु भयो। एउटा बिपिपी परिवार संस्थाले चाहिँ त्यो बाटोमा हिँड्न चाहिँ हामीलाई एकदमै सहज भएको छ। हामीलाई यही बाख्रा पालनबाट पनि एकदमै फाइदा भएको छ। जस्तो कि हाम्रो घरमा केही समस्या पर्दा पनि यही बाख्रा बेचेर पनि हामीले त्यो समस्या टार्न सकेको छौँ। मैले यही बाख्राबाट अस्ति दिदीको बिहे भयो, त्यसको लागि पनि हामीले 3 खसी बेचेर चाहिँ 45,000 जति लियौँ र त्यही खर्च हामीले बिहेमा गऱ्यौँ। त्यसबाट चाहिँ हामीलाई एकदमै राम्रो भएको छ।